Hello and namaste to everyone. Welcome back to my YouTube channel. Today we are traveling to Siliguri with our friends for New Year's celebration. Actually, we have decided to go to Jonggu, North Sikkim, but that didn't happen because of some reasons. And after that, we have decided, okay, we will go Gantok itself. And then our Gantokians friends, like, they have decided that okay, we will go Siliguri. And yeah, they called me this morning, like 8 a.m. this morning, and they told me that we are going Siliguri. Okay. And okay, I'm very, very, very excited. So I'll be going from here, I'll be going to Jorthang, and my friend Priyanka, she will come to Jorthang from Soreng, and then like we both are going to Malli. Rest of our friends are coming to Malli, so it's gonna be a bike ride from Malli, I guess. So yeah, I'm very, very, very excited. I will keep you guys update on like where we go. And actually we have decided to go to Nepal also, but I don't know, it's not fixed. We will see after reaching there in Siliguri. And yeah, please be with me. कतिको एक्साइटेड भएर यसोस् भन्दै नै सबसे छिटो आइपुग्ने यही हो। अहिले चाहिँ हामी खाजा खानु बसिरहेको छौँ। प्रियङ्काले चाहिँ अघि खाएर आएको अरे खाना, मेरै खान्छ अरे भन्दैन। प्रियङ्का भर्खर के भन्यो भन्न? एकजनाको 150 रुपियाँ अरे हो। 100 रुपियाँको भाडामा चाहिँ 150 रुपियाँ अरे। हामीलाई लुट्नु खोजेको, तर हामी पनि कहाँ कमी हो। हामी हाइवेमा अहिले के को लागि हो? फ्रीमा फ्री गाडीको लागि। कस्तो अचम्म लुट्नु खोज्छौ है। 50 रुपियाँ। यहाँ चाहिँ लभिजमको यो चल्दैछ, पूजा हुन्छ। अब 30 देखि स्टार्ट है प्रियङ्का, यो आजदेखि जस्तो लाग्यो है, आज होइन। हेलो भनिदेऊ न यहाँ। म चाहिँ अब यहाँ खै ला कहिले हिमसम्म। हेलो छेवाङ हाई। वक भएर चाहिँ मरेको। अब चाहिँ हामी सिलगढी जानु पर्छ यहाँबाट। There's not much to do when all I
talking is thinking about you. Not doing well, don't know where you are, 'cause you're not here. It's been way too long. अहिले चाहिँ हत्तु भइरहेको अवस्था सबैजनाको होइन अब पुग्नु अझै निकै छ झार्दै थियो कि झर्क्यो तमन्नाले मेरो हो म त मैले मिरेन क्यान्टिनबाट ल्याएको अरे स्पेसल फालेको भन्दै गर्दै हालेँ सबैजनाले भिजिट गर्नु सक्नुहुन्छ मिरेन क्यान्टिन भगवान् लु अब हो ग्रिन्डेलर प्रियङ्काको नाम चाहिँ के भन्यो अरे यहाँ चाहिँ मालिक फालेको मालिक यहाँ मालिक हो फाइनली सिलगढी पुग्यो हामी टोटो कस्तो हातमै ल्याएर बिसाएको यहाँ चाहिँ मलाई टोटोले झन् हिर्कायो त्यो टोटोको उयोलाई त आज मेरो भाइले चाहिँ एकदम गाडी राखेको अनि हामी अब साथीको रुममा जाँदैछौँ होइन अब यहाँ चाहिँ कहाँ बस्छ अगाडि चाहिँ छेउमा लिड गर्दैछ त्यसले लान्छ हो फाइनली सिलगढी आफ्टर इयर भाइको कति भएको थियो सिलगढी नआएको केसहरू मिलाउनु थाल्यो फाइनली आइपुग्यो मिन्चोमा कस्तो भयो आज सबैको आफ्नो स्टोरी भएको छ मिन्चोमा कस्तो भनेर आइपुग्यो अर्को टास्क दिँदैछ भनिदिइहाल्छु नि टाउको दुखेर मिसोको बिजोग भयो गुड मर्निङ यहाँ सेल्फी हुँदैछ अहिले होइन उयो हामी कुन चाहिँ ठाउँ पो भने यो त हामी चाहिँ खप्रेल त अलिकति यहाँ दिएको नि क्या यता अलिकति ओरै आएको अहिले चाहिँ हामी यसको घरमा छौँ प्रियङ्का यहाँ एक्ज्याक्ट प्लेस के अरे यहाँको भन्दैन बसन्त बिहार त दिल्लीको बसन्त बिहार हो त भनेको हेलिकप्टर अरे भेनाको लागि चाहिँ हेलिकप्टर हो यो मलाई पनि उड्नु मन परेको गुड मर्निङ एभ्री वान अहिले चाहिँ हामी कहाँ छ भन्दैन यहाँ वास्तु बिहारमा छु अहिले चाहिँ भर्खर भेनाको हेलिकप्टर हेरिकन बसेको भेना मर्निङ भन्दैन नि यहाँ यहाँ रेकर्ड छ है हेलिकप्टर भनेको सुनेको मलाई हेर न त्यो बिमल सुब्बाको भ्लग हेऱ्यो बाँसको टोपी लगाएर आयो नि अस्ति कुन चाहिँ रानीपुरमा आएको थियो त हौ मैले हेरिनँ त्यस्तै देखिरहेछ यो चाहिँ वास्तु बिहार चाहिँ यस्तो छ अहिले होइन फोटोमा पनि हेर्दा अनुहार यहाँ चाहिँ अहिले फिलहाल अब सिलगढीमा छैन तर पनि गोवाको प्लान हुँदैछ यहाँ अब जाने अरे हो के भन्नु अब सक्दिनँ म केही भन्नु यो चाहिँ यस्तो छ आई विल सो यु गाइज अराउन्ड यस्तो रहेछ यो साइड चाहिँ दिस इज द ब्याक साइड सो प्रिटी यो चाहिँ यसको घर हो यता चाहिँ एन्ड द्याट इज द फ्रन्ट साइड के यहाँ न मिस
चाहिँ हेलो सुजाता तिमी चाहिँ नगाउने अब हजुर मेरो प्रियङ्का तैँले कहिले ला मैले अघि गीत गाइसकेँ नि सधैँ लु मेमसम्म यस कुङको कतिको हल्का फिल भएर यसो नुहाइसकेर वाउ वाउ यस मेरे दिले बेकरार तू ही बता यो सुनौँ न पहिला क्यारियोके गाउँ दिव्या चाहिँ कुकिङ सेक्सनमा छ होइन अहिले चाहिँ हेर्नु सबै एक्सपर्टले यहाँ के पाक्दैछ दिव्या भन्दै यो खाना सब्जीहरू देखाइदियो यो चाहिँ के हो झोल भन्दा त्यसो सुक्खा बनाएछ जस्तो अन्त उयो अरे नि त यो के हो भन्दैन एक्सप्लेन प्लिज स्क्वास रुट भनेर बिहान कस्तो जरालाई के भन्छ बिहान भनेर यो दाल सो दिस वान इज दाल अन्त अरू खै मासु चाहिँ फ्रिजमा छ यहाँ फरगट टु मेन्सन द वासिङ डिपार्टमेन्टको यो लेडीलाई चाहिँ भन्नु नि कस्तो भइरहेछ आज सिलगढीमा आएर भाडा धुनु पाउँदैन तर काम गर्नु पर्दैछ है तर के गर्ने यस्तै हाम्रो जिन्दगी ए खै चौकस त धेरै लाग्छ कुकिङ डिपार्टमेन्टमा चाहिँ के सरेको